एमाले सांसद कोइरीलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन अनलाइनबाट मुद्दा दर्ता गर्ने सर्वोच्चको तयारी। निजी जग्गामा डोजर चलाएको भन्दै नगरसभादेखि सडकसम्म विरोध। चितवन राष्ट्रिय निकुञ्जमा तस्करले मारे 2वटा गैंडा। प्रदेश 1 का 4 मन्त्रालय खारेज, मन्त्रीको जिम्मेवारी तोक्ने तयारी। उड्डयन सुरक्षा मूल्याङ्कन गर्न इयुको टोली नेपाल आउने योजना तत्कालका लागि स्थगित। 18 महिनाको बच्चालाई मेडिसिटी अस्पतालले लगायो म्याद गुज्रिएको खोप। तिब्बतको निङचीमा गएको हिमपहिरोमा कम्तीमा 8 जनाको मृत्यु। सुस्मिताको हत्यामा संलग्न 4 जनालाई जन्मकैद, सासुलाई 10 वर्ष जेल। प्रधान न्यायाधीशको तलब 1,02,000। अरु संवैधानिक पदाधिकारीको कति छ त? यसबारे पूरी जानकारी पनि आजकै भिडियोमा। एमाले सांसद पक्राउ नपरेको विषयमा गृहले गरायो प्रहरी प्रधान कार्यालयको ध्यानाकर्षण। सुनको मूल्य तोलाको 2 लाख आसपास पुग्ने अनुमान। मन्त्रीहरूले पाए जिम्मेवारी 2 मन्त्रालय। मुख्यमन्त्रीसँगै त्रासमा प्रधानमन्त्री प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी ओली। प्रधानमन्त्रीको राष्ट्रिय सहमति प्रस्ताव अलपत्र, कांग्रेससँग कुरा अघि बढेन। नर्स अभावका कारण वीर अस्पतालको सेवा प्रभावित भयो। सार्वजनिक गाडीमा यात्रा गर्दा चालक सहचालकबाट दुर्व्यवहार भयो भने फोन लगाउनुस्। यी नम्बरमा वैदेशिक रोजगारीलाई सम्मानित र पारदर्शी बनाई छोड्छु भन्दै प्रधानमन्त्री प्रचण्डले भने। काठमाडौँ महानगरमा डोजरको मनपरी भन्दै भयो ठूलो हंगामा। बालेन शाह ठूलो समस्यामा। त्यसैगरी भिडियोको अन्त्यमा स्मार्ट खबर हेल्थ टिप्स अन्तर्गत ऐठन किन हुन्छ यसबारेमा पूरी जानकारी पनि आजकै भिडियोमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्यूज अपडेटमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन उपानी। सदाको चाहिँ आज पनि हामी उपस्थित भइसकेका छौं आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभावहरू आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं। एमाले सांसद कोइरीलाई पक्राउ गर्न गृह मन्त्रालयले निर्देशन दिएको प्रसंगबाट। दर्शक महानुभावहरू, गृह मन्त्रालयले नेकपा एमालेका सांसद लक्ष्मी महतो कोइरीलाई पक्राउ गर्न प्रहरी प्रधान कार्यालयलाई निर्देशन दिएको छ। कर्तव्य ज्यान मुद्दामा फरार रहेका कोइरी महोत्तरी क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभामा निर्वाचित भएका थिए। फरार प्रतिवादी संसदमा उपस्थित भएको विषयमा प्रश्न उठेपछि उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले पक्राउ गर्न निर्देशन दिएका थिए। तर कोइरी भने पक्राउ परेका छैनन्। बिहीबार सभामुखको निर्वाचनका क्रममा पनि नेपाली कांग्रेसका सांसद रामहरि खतिवडाले कोइरी बैठकमा उपस्थित भएको नभएको निर्क्युल गर्न माग गरेका थिए। दर्शक महानुभावहरू, शुक्रबार गृह मन्त्रालयका प्रवक्ता फणेन्द्रमणि पोखरेलले विज्ञप्ति जारी गर्दै उप प्रधान तथा गृहमन्त्रीले पटक पटक दिएको मौखिक निर्देशन कार्यान्वयन नभएकोमा गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। उनको विज्ञप्तिमा भनिएको छ, निज प्रतिवादीलाई कानून बमोजिम पक्राउ गरी तत्काल कारबाही प्रक्रिया अगाडि बढाउन मन्त्रालयले प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको बेहोरा अनुरोध गरेको छ। कोइरीमाथि मधेस आन्दोलनका क्रममा घाइते भई अस्पताल लैजाने गरेका शहीद थमन थापालाई एम्बुलेन्सबाट थुतेर हत्या गरेको अभियोग रहेको छ। दर्शक महानुभावहरू, विशेष गरी एमाले सांसद कोइरीलाई पक्राउ गर्न गृहमन्त्री रवि लामिछानेले निर्देशन दिएका छन्। दर्शक महानुभावहरू, कर्मचारीको तलब वृद्धि भएको 6 महिनापछि सरकारले न्यायाधीशहरू र संवैधानिक पदाधिकारीको पारिश्रमिक तोकेको छ। अर्थ मन्त्रालयले राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार प्रधान न्यायाधीशको तलब 1,02,293 रुपैयाँ रहेको छ। त्यसैगरी सर्वोच्चका न्यायाधीशको 85,083 रुपैयाँ, उच्च अदालतका मुख्य न्यायाधीशको 80,707 रुपैयाँ, उच्च अदालतका न्यायाधीशको 76,383, जिल्ला न्यायाधीशको 64,895, संवैधानिक निकायका प्रमुखको 80,707, संवैधानिक निकायका सदस्यको 77,660, योजना आयोगका उपाध्यक्षको 79,385 र योजना आयोगका सदस्यको 77,660 रुपैयाँ तोकिएको छ। दर्शक महानुभावहरू, सरकारले राजपत्रमा सूचना निकाल्न ढिलाइ गरेका कारण साउनपछि अवकाश पाउने संवैधानिक पदाधिकारी र न्यायाधीशहरूको पनि पेन्सन पट्टा बनेको थिएन। अब भने बाटो खुलेको छ। यी सबै पदाधिकारीहरूले बढ्नु अघिको तलब सुविधा लिइरहेका छन् भने साउनपछि बढेको तलब भने हिसाब गरेर एकमुष्ट रूपमा पाउनेछन्। काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएपछि बालेन शाहले गरेको काममा धेरैले सम्झिने भनेको डोजर चलाउनु नै हो। नक्सा विपरीत बनाएका संरचना भत्काउनु हुने आफै नर्भिक अस्पताल र बानेश्वरको अल्फा बिटा कम्प्लेक्स पुगेको भिडियो त सामाजिक सञ्जालमा भाइरल नै भयो। बालेन निर्वाचित भएपछि नक्सा विपरीतका संरचना भत्काउन महानगरपालिका आक्रामक भएर लाग्यो। महानगरपालिकाका अनुसार गत साउनदेखि हालसम्ममा 50 भन्दा बढी क्षेत्रमा डोजर चलिसकेका छन् भने डोजर भने निर्माणमा नभई संहारमै प्रयोग भएको छ भन्दै बताइएको छ। दर्शक
महानुभावहरू, काठमाडौँ महानगरपालिकाले अवैध रूपमा बनेका संरचनाहरूलाई हटाएर शहरी सुविधा व्यवस्थापन कायम गर्न भन्दै डोजर चलाउन थालेको थियो। शहरमा नक्सा पास नगरी बनेका र कतिपय ठाउँमा सार्वजनिक बाटो र जग्गा मिचेर बनाइएका संरचनामाथि डोजर चलाउने महानगरको योजना थियो। तर अहिले डोजरको प्रयोगले गलत बाटो समाएको छ र महानगर जतासुकै पनि बल प्रयोग गर्न डोजरको सहयोग लिइरहेको छ। पर्याप्त पूर्व तयारी र योजना बिना नै डोजर चलाएर भत्काएका ठाउँ अहिलेसम्ममा अस्तव्यस्त छन्। महानगरपालिकाले वडा कार्यालयबाट माग भएको महानगर प्रमुख, प्रशासकीय अधिकृत, विभाग अधिकारी र नगर प्रहरी प्रमुखलाई सूचना आएका आधारमा अथवा सूचना आएका घरमा संरचना भत्काउन डोजर प्रयोग गरेको पाइएको छ। महानगरको एक अधिकारी महानगरको डोजर तजबिजीमा चल्न थालेको बताउँछन्। कतिबाट गुनासो या सूचना आयो भने डोजर पठाउने कुरा भइहाल्छ। सूचनाको तथ्य के हो, कति संवेदनशील विषय हो, कसैको स्वार्थ गाँसिएको छ कि छैन, पर्याप्त समय दिन जरुरी छ कि छैन, सुरक्षामा असर पर्छ कि पर्दैन भन्ने हिक्का नै राखिन्न भन्दै ती अधिकारीले बताएका छन्। मेयर वा महानगर प्रहरी प्रमुखलाई कन्भिन्स गर्न सक्नेले जतिसुकै बेलामा डोजर लगेर चलाउन सक्ने अवस्था छ भन्दै उनले बताएका छन्। महानगरले पर्याप्त गृह कार्य बिना नै डोजर चलाउँदा पर्याप्त समय नदिँदा निजी सम्पत्तिको सुरक्षा गर्न समेत नभएर व्यक्तिहरू पीडित बन्न पुगेका छन् भन्दै बताउन थालिएको छ। काठमाडौँ महानगरपालिकाले निजी जग्गामा डोजर चलाएको भन्दै स्थानीय आक्रोशित भएका छन् भने 28 पुसमा महानगरले 31 नम्बर वडाको शङ्खमूल स्थित साहेल महर्जनको निजी जग्गामा डोजर चलाएको भन्दै शुक्रबार राष्ट्रिय सभागृह अगाडि स्थानीयले प्रदर्शन समेत गरेका थिए। महानगरको कदम विरुद्ध 31 नम्बर वडाको नेवा दयदबु सडक विस्तार पीडित संघर्ष समितिका संयोजक सुमन सामी सहित स्थानीयले मेयर बालेन शाह यानि कि बालेन्द्र विरुद्ध नाराबाजी गरेका हुन्। दर्शक महानुभावहरू, महानगरले वडा कार्यालयको अनुरोधमा 8 मिटर सडक विस्तार गरेको भन्दै महर्जनको जग्गामा रहेको पर्खाल भत्काएको थियो। 28 गते नै सडक विस्तार पीडित संघर्ष समितिका संयोजक सुमन सामी डोजर रोक्न पुगे पनि नगर प्रहरी प्रमुख राजु पाण्डेले महानगरको निर्णय भन्दै डोजर चलाएको बताउँछन्। विशेष गरी निजी जग्गामा डोजर चलाएको भन्दै नगरसभादेखि सडकसम्म विरोध हुन थालेको छ। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले सर्वोच्च अदालतमा अनलाइनबाट मुद्दा दर्ता गर्न सकिने गरी तयारी गरिरहेको बताएका छन्। आज न्यायपालिकामा सूचना प्रविधिको अवस्था तथा फैसला कार्यान्वयन सम्बन्धी सफ्टवेयरको शुभारम्भ गर्दै कायम मुकायम प्रधान न्यायाधीश कार्कीले सर्वोच्चमा अनलाइन मार्फत मुद्दा दर्ता गर्न सकिने व्यवस्था गर्न लागेको बताएका छन्। यसको निम्ति अध्ययन भई कार्यान्वयनको तयारीमा रहेको उनले जानकारी दिएका छन्। त्यस्तै अदालतमा कोर्ट रुम टेक्नोलोजी लगायतको प्रविधिहरूको प्रयोग गर्ने प्रयास गरिरहेको पनि उनले बताएका छन्। त्यस्तै पेशी अटोमेसन को लागि सफ्टवेयर लगायतको पूर्वाधार तयार गरिरहेको पनि उनले उल्लेख गरेका छन्। उनले भनेका छन्, अदालतहरूमा रहेका अभिलेख मिसिलहरूको डिजिटलाइजेसन गर्ने कार्यको थालनी गरिएको छ। यसलाई परियोजनाकै रूपमा प्राथमिकतापूर्वक कार्य गर्न आवश्यक बजेटको विनियोजन भएको अवस्थामा अदालतहरूमा हाल रहेका करिब 36 लाख मुद्दाका मिसिल कागजहरूको स्क्यान गरी विद्युतीय अभिलेखमा प्रविष्ट गर्ने सोच रहेको छ। त्यसो हुन सकेमा मिसिल कागजातहरू सुरक्षित रहने र ती कागजातहरूमा कुनै पनि अदालत तथा माथिको अदालतबाट पनि सहज रूपमा मिसिल कागजात प्राप्त गर्न सक्ने अवस्था रहन्छ। यसले माथिल्लो अदालतले मिसिल मगाउन लाग्ने समय तथा लागत बचत भई समयमै न्याय सम्पादन हुन सक्ने, सरकारवालाले आफ्नो नजिकको अदालतमा गएर आफ्नो मिसिलमा रहेको फैसला लगायतका कागजातका प्रतिलिपि प्राप्त गर्न सक्ने अवस्था सृजना गर्दछ भन्दै बताइएको छ। यानि कि अनलाइनबाटै मुद्दा दर्ता गर्ने सर्वोच्चको तयारी रहेको छ। तस्करले चितवन राष्ट्रिय निकुञ्ज हुँदै बग्ने नारायणी नदी किनारामा 2वटा गैंडा मारेका छन्। पूर्वी नवलपरासीको मध्यबिन्दु नगरपालिका वडा नम्बर 2 स्थित नारायणी नदी किनारमा मृत अवस्थामा 2वटा गैंडा फेला परेका हुन्। निकुञ्जका सूचना अधिकारी गणेश तिवारीका अनुसार एउटा अन्दाजी 14 वर्षको वयस्क पोथी गैंडा र सोही गैंडाको 4 वर्षको केटोलाई तस्करले मारेका हुन्। स्थानीयले गैंडा मृत अवस्थामा देखेपछि निकुञ्ज र सेनालाई खबर गरेका थिए। पोथी गैंडाको खाक काटिएको अवस्थामा फेला परेको छ भने त्यसैले यो गैंडा तस्करले मारेको हुन सक्ने निकुञ्जको भनाइरहेको छ। गैंडा मृत्युबारेमा अनुसन्धान भइरहेको चितवन राष्ट्रिय निकुञ्जका सूचना अधिकारी तिवारीले बताउनु भएको छ। चालु आर्थिक वर्षमा निकुञ्जमा चोरी सिकारीबाट मारिएको घटना यो पहिलो हो। निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य भने विदेश भ्रमणमा छन्। यस वर्ष यी सहित 10 गैंडा मरेका छन् भने 9वटा गैंडा भने अन्य प्राकृतिक कारणले मरेको निकुञ्जको दाबी रहेको छ। प्रदेशिक सरकारले 4वटा मन्त्रालय खारेज गरेको छ। शुक्रबार बसेको मन्त्री परिषद बैठकले मन्त्री परिषद कार्य विभाजन नियमावली संशोधन गर्दै मन्त्रालय संख्या 13वटाबाट घटाएर 9वटा कायम गरेको छ। मुख्यमन्त्री हिक्मत कुमार कार्की नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठकले मन्त्रालय संख्या 9मा झार्ने निर्णय गरेको थियो। तर कुन कुन खारेज गर्ने तय भएको थिएन। शुक्रबारको मन्त्री परिषदको बैठकले 9वटा मन्त्रालय तोकेको सरकारका प्रवक्ता एवं बिना विभागीय मन्त्री भक्ति सिटौलाले जानकारी गराउनु भएको छ। अब प्रदेश सरकार
सरकारमा मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आर्थिक मामिला तथा कानुन मन्त्रालय, सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय, स्वास्थ्य मन्त्रालय रहनेछन् भने त्यस्तै उद्योग, कृषि तथा सहकारी मन्त्रालय, सामाजिक विकास मन्त्रालय र पर्यटन, वन तथा वातावरण मन्त्रालय रहनेछन्। यातायात व्यवस्था तथा सञ्चार, उद्योग, श्रम तथा रोजगार, पर्यटन तथा संस्कृति र भूमि व्यवस्था, सहकारी गरिबी निवारण मन्त्रालय खारेज भएका छन्। खारेज भएका मन्त्रालयको जिम्मेवारी कायम रहेका मन्त्रालयमा तोकिनेछ। विशेष गरी प्रदेशका 4 मन्त्रालय खारेज गरिएको छ भने मन्त्रीको जिम्मेवारी तोक्ने तयारी पनि गरिएको छ। नेपालको उड्डयन सुरक्षा बारेमा अनसाइट मूल्याङ्कन गर्न नेपाल आउने योजनामा रहेको युरोपेली युनियनले तत्कालका लागि नेपाल भ्रमण रोकेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी र नेपालका लागि युरोपेली युनियनका राजदूत नोना डेप्रेजले आज एक संयुक्त विज्ञप्ति जारी गर्दै ईयूको अनसाइट मूल्याङ्कन तत्काल रोकिएको जनाएका छन्। 1 माघमा पोखरामा भएको यति एयरलाइन्सको जहाज दुर्घटनापछि प्राधिकरणको जनशक्ति दुर्घटना जाँच आयोगको काममा खटिनु पर्ने भएकाले आपसी सहमतिमा तत्कालका लागि ईयूको नेपाल भ्रमण रोक्ने निर्णय भएको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिनुभएको छ। ठूलो दुर्घटनाका कारण प्राधिकरणको जनशक्ति खटिनु पर्ने भएकाले ईयूको भिजिट तत्कालका लागि रोकिएको भन्दै उहाँले बताउनु भएको छ। नेपालको उड्डयन सुरक्षा बारेमा ईयूले गत अक्टोबरमा एक टोली नेपाल पठाएर अध्ययन गरेको थियो। सो टोलीले उडान सुरक्षामा उल्लेख्य प्रगति भएको निष्कर्ष निकाल्दै अर्को टोलीलाई साइटमै खटाएर अध्ययन गराउने निर्णय गरेको थियो। सोही अनुसार टोली पठाउने तयारी गरिएको थियो। प्राधिकरणका अनुसार फेब्रुअरी वा मार्चमा यो टोली नेपाल आउने तयारीमा थियो। प्राधिकरण र ईयूको संयुक्त विज्ञप्तिमा उड्डयन सुरक्षाका लागि ईयूले नेपाललाई निरन्तर सहयोग जारी राख्ने उल्लेख गरेको छ। जिल्ला अदालत मकवानपुरले हेटौडा 4 की सुस्मिता केसीको हत्यामा संलग्न भएको ठहर गर्दै परिवारका 4 सदस्यलाई जन्मकैदको फैसला सुनाएको छ। न्यायाधीश श्री प्रसाद सञ्जेलको एकल इजलासले सुस्मिताका ससुरा प्रकाश थापा, जेठी नन्द दुर्गा थापा कार्की, ज्वाइँ अरुण कार्की र कान्छी नन्द सीता थापालाई दोषी ठहर गर्दै जनही 25 वर्षको कैद हुने फैसला गरेको हो। सासू तुलसा कुमारी थापालाई भने हत्याको मतियार ठहर गरी 10 वर्षको जेल सजाय तोकेको छ। कपिलवस्तु बाणगङ्गा नगरपालिका माइती भएकी सुस्मिताको 1 असार 2077 मा हेटौडा उपमहानगरपालिका 4 कर्रा स्थित उनका घरका परिवारका सदस्यहरू मिलेर विवश ढङ्गले हत्या गरेका थिए। सुस्मिताका श्रीमानको रूपेन्द्रको 23 असोज 2076 मा डाउन्नेमा भएको मोटरसाइकल दुर्घटनामा मृत्यु भएको थियो भने रूपेन्द्रको दुर्घटना बिमा बापत आउने रकमका लागि परिवारका सदस्यहरूले मिलेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। विशेष गरी सुस्मिताको हत्यामा संलग्नलाई 4 जनालाई जन्मकैद दिएको छ भने सासूलाई 10 वर्ष जेल सजाय सुनाइएको छ। गत पुसको पहिलो साता सिङ्गापुरका केही विश्लेषकहरूले सन् 2023 मा सुनको मूल्य प्रति औंस $4000 सम्म पुग्ने अनुमान गरे। अहिले अन्तर्राष्ट्रिय बजारमा सुन प्रति औंस $1930 मा कारोबार भइरहेको छ भने नेपालमा प्रति तोला $1,05,200 रुपियाँमा कारोबार भइरहेको छ। सिङ्गापुरमा मुख्यालय रहेको स्विस एसिया क्यापिटलका प्रबन्ध निर्देशक तथा चिफ इन्भेस्टमेन्ट अफिसर यर्क काइरनले सन् 2023 मा सुनको मूल्य प्रति औंस $2,500 देखि $4,000 सम्म पुग्ने प्रक्षेपण गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यम CNBC ले जनाएको छ। दर्शक महानुभावहरू, नेपालमा सुनको मूल्य तोलाको 2 लाख आसपाससम्म पुग्ने अनुमान समेत गरिएको छ। संवैधानिक निकायका पदहरू राष्ट्रिय सहमतिमै मिलाउनु पर्ने बताउँदै आएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आफ्नै प्रस्तावमा किङ कर्तव्य विमुख देखिएका छन्। प्रतिपक्षमा रहेको प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल नेपाली कांग्रेसको समेत विश्वासको मत पाएपछि औषधै माघ 3 गतिको सर्वदलीय बैठकमा गरेको राष्ट्रिय सहमति प्रस्ताव कार्यान्वयनमा किङ कर्तव्य विमुख देखिएका हुन्। पुस 26 गते विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डले माघ 3 गति सरकारी निवास बालटारमा सर्वदलीय बैठक बोलाएर राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख पदको चयनका लागि दलहरूबीच सहमति गर्नुपर्ने प्रस्ताव गरेका थिए। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख र उपसभामुख संविधानको पालना, संरक्षण र तटस्थताको भूमिका निर्वाह गर्नुपर्ने पद भएकाले सहमतिमै चयन गर्न कांग्रेस पनि सकारात्मक देखिएको थियो। यद्यपि अहिले भने त्यस्तो देखिएको छैन। प्रधानमन्त्रीको राष्ट्रिय सहमति प्रस्ताव अलपत्र परेको छ भने कांग्रेससँग कुरा अघि बढेको छैन। उपत्यकामा सञ्चालित सार्वजनिक सवारी साधनमा यात्रुलाई परिचालक सहचालकको दुर्व्यवहार बढ्दो छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा चालु आर्थिक वर्षको 6 महिनामा मात्रै 148 दुर्व्यवहारका गुनासा दर्ता भएका छन्। कार्यालयका प्रवक्ता एवं प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले दुर्व्यवहारमा परेको भनेर यात्रुबाट गुनासो आउने क्रम नरोकिएको बताएका छन्। यात्रुका गुनासालाई सम्बोधन गर्न र व्यवहार सुधार्नका लागि सचेतना कार्यक्रम सुरु गरिएको उनले जानकारी गराएका छन्। पुसमा गरिएको सचेतना कार्यक्रममा 2300
21 चालक तथा सहचालक सहभागी भएका र शुक्र महिली पनि जारी रहेको जनाइएको छ। प्रहरीले चालक तथा परिचालकको आचरण तथा व्यवहार सुधारका लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघ र सार्वजनिक यातायात केन्द्रीय महासंघमा पत्राचार समेत गरेको छ। सार्वजनिक सवारी साधनमा यात्रुलाई चालक परिवारबाट दुर्व्यवहार भएको भनी गुनासो बढेसँगै उक्त कार्यालयले सचेतना कार्यक्रमलाई पनि तीव्रता दिएको प्रवक्ता भट्टले जानकारी गराउनु भएको छ। सार्वजनिक सवारी साधनमा सम्मानजनक यात्रा गर्न पाउनु यात्रुको नैसर्गिक अधिकार भएकाले सभ्य व्यवहार गरी यात्रा गर्न र गराउन चालक तथा परिचालकलाई प्रहरी उनले अनुरोध गरेका छन्। उक्त कार्यालय सहित काठमाडौँ उपत्यकामा विभिन्न स्थानमा र यातायात व्यवसायी संघ संस्थाका कार्यालयमा चालक तथा परिवारका लागि ट्राफिक प्रहरीले सचेतना कार्यक्रम सञ्चालन गरिरहेको छ। दर्शक महानुभावहरू, सार्वजनिक सवारी साधनमा यात्रा गर्दा चालक तथा परिचालकबाट दुर्व्यवहार भएमा प्रहरीको हटलाइन नम्बर 100 र 103 मा खबर गर्न पनि प्रहरीले अनुरोध गरेको छ। यदि तपाईहरुमाथि दुर्व्यवहार भएमा यी नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुनेछ। फेरि एकचोटि सुन्नुहोस्, नम्बर 100 र 103 मा सम्पर्क गर्न सक्नुहुनेछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारलाई सम्मानित र पारदर्शी बनाई छाड्ने बताएका छन्। ऐन संशोधन गरेर भए पनि वैदेशिक रोजगार व्यवसायलाई पारदर्शी बनाउन सरकार तयार रहेको बताएका छन् भने आज एक कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले यस्तो प्रतिबद्धता व्यक्त गरेका हुन्। श्रम मन्त्री र सचिवसँग राम्रो जानकारी लिएर यस बारेमा अथवा यसलाई सम्मानित बनाउने उनले बताए। वैदेशिक रोजगारीको क्षेत्रमा भएका विकृति विसङ्गति रोक्न व्यवसायहरूको सहयोगको आवश्यकता रहेको उहाँले बताउनु भएको छ। उनले समयअनुसार वैदेशिक रोजगार व्यवसायलाई सम्मानित, पारदर्शी, प्रभावकारी बनाउने र गलत क्रियाकलापलाई निरुत्साहित गर्ने प्रक्रियामा केही प्रगति समेत भइरहेको उहाँले बताउनु भएको छ। 18 महिने छोरालाई भ्यागुते रोग, हेपाटाइटिस बी लगायतका रोगबाट बचाउने खोप लगाउन 1 लाख ललितपुर स्थित मेडिसिटी अस्पताल पुगी भक्तपुर लोकन्थलीका सौरभ भट्टराई। बच्चालाई खोप लगाएर साँझ घर फर्केपछि उनीहरूले खोप कार्ड हेरेपछि सौरभ अचम्मित भए। खोप कार्डमा टाँसिएको खोपको विवरणमा नोभेम्बर 2022 मै खोपको म्याद सकिएको लेखिएको छ। 6500 रुपियाँको उक्त खोप खरिद गरेको बिलमा भने म्याद समाप्त हुने मिति सन् 2024 लेखिएको रहेछ। खोप राखिएको भाँडोबाट उप्काएर खोप कार्डमा टाँसिएको स्टिकरमा भने खोपको म्याद समाप्त हुने मिति नोभेम्बर 2022 लेखिएको छ। खोप कार्डमा टाँस्ने स्टिकर खोप राखिएको भाँडोमै उप्काएर टाँस्छन्। सौरभले भने बिलमा 2024 फार्मेसीले लेखेको हो। म्याद गुज्रिएको खोप किन लगाएको भन्दै अस्पताल पुगेका सौरभलाई अस्पताल प्रशासनले मानवीय त्रुटि भन्दै आलटाल गर्न खोज्यो। हामी अस्पताल पनि गएका थियौं। सौरभले हामीसँग भने यो सामान्य मानवीय त्रुटि हो, यसमा केही समस्या हुँदैन भने। आफ्नो 18 महिने छोरालाई म्याद गुज्रिएको खोप लगाएको बारेमा सौरभले नेपाल मेडिकल काउन्सिललाई पनि जानकारी गराएको बताएका छन्। दर्शक महानुभावहरू, तपाईँ पनि औषधि गर्न जाँदै हुनुहुन्छ अथवा औषधि लिन जाँदै हुनुहुन्छ भने यहाँ रहेको एक्सपायरी डेट भने अवश्य पनि हेर्नुहोला, किनकि त्यसले तपाईहरूलाई हानि पुर्याउन सक्छ र हानिकारक हुन्छ पनि। तिब्बतको दक्षिणी पश्चिमी क्षेत्रको नेङ्ची शहरमा ठूलो हिमपैह्रो गएको छ। हिमपैह्रोमा परि कम्तीमा 8 जनाको मृत्यु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। चिनिया सरकारले उद्धारका लागि टोली परिचालन गरेको चिनिया सरकारी सञ्चार माध्यमले जनाएका छन्। समाचार एजेन्सी सिन्हाका अनुसार मंगलबार राति करिब 8 बजे मेनलिङ काउन्टीको पाई गाउँ र मेडोक काउन्टीको डोक्सोङला सुरुङबाट निस्कने बाटो बीचमा हिमपैह्रो गएको थियो भने हिमपैह्रोपछि धेरै मानिस र सवारी साधन फसेका छन्। अधिकारीहरूले अहिलेसम्ममा कतिजना बेपत्ता भएका छन् स्पष्ट गरेका छैनन्। स्थानीय अधिकारीहरूले रातभर घटनास्थलबाट 131 व्यक्ति र 28 सवारी साधनहरू उद्धारका लागि पठाएको खबर ग्लोबल टाइम्सले लेखेको छ। विशेष गरी तिब्बतको निङ्चीमा गएको हिमपैह्रोमा कम्तीमा 8 जनाको मृत्यु भएको छ। सरकार गठन भएको 12 दिनपछि प्रदेश 1का 6 जना मन्त्रीहरूले जिम्मेवारी पाएका छन्। आज बसेको मन्त्री परिषदको बैठकले 13बाट झार्दै 9वटा मन्त्रालय कायम गरेसँगै मुख्यमन्त्री हिक्मत कुमार कार्कीले 6 मन्त्रीहरूको कार्यविभाजन गरेका हुन्। एमालेका तिलकुमार मेन्याङबु खानेपानी सिंचाई तथा ऊर्जा मन्त्रालय, माओवादीका दुर्गा प्रसाद चापागाई सडक पूर्वाधार तथा शहरी विकास मन्त्रालय, राप्रपाका भक्ति सिटौलालाई उद्योग कृषि तथा सहकारी मन्त्रालय, माओवादीका जीवन आचार्यलाई पर्यटन वन तथा वातावरण मन्त्रालय, एमालेका बुद्धि कुमार राज भण्डारीलाई सामाजिक र जसपा निर्मला लिम्बुलाई स्वास्थ्य मन्त्रालयको जिम्मा दिइएको छ। 123 वर्ष पुरानो वीर अस्पतालमा नर्स जनशक्तिको अभाव हुँदा स्वास्थ्य सेवा प्रभावित बनिरहेको छ। पुरानो भवनकै आडमा बनेको नयाँ सर्जिकल भवनमा 15वटा शल्यक्रिया कक्ष छन्, तर जनशक्ति अभावकै कारण तीमध्ये 9वटा कक्ष मात्र सञ्चालनमा आएका छन्। विशेष गरेर अस्पतालमा नर्सिङ, पारामेडिसिन र प्राविधिक व्यक्तिहरूको चरम अभाव हुँदा स्वास्थ्य सेवा प्रवाहमा कठिनाई परेको अस्पतालका निर्देशक डाक्टर भूपेन्द्र बस्नेतले जानकारी दिनुभएको छ। अस्पतालमा शल्यक्रियाका लागि आवश्यक सम्पूर्ण उपकरण भए पनि नर्स नहुँदा बिरामी 1-2 महिनासम्ममा पालो कोर्न बाध्य भएको उनले बताएका छन्।
दर्शक महानुभावहरू, अब समाचारको अन्त्यमा ऐठन किन हुन्छ त आउनुहोस् तपाईहरुलाई यसबारेमा जानकारी गराउँ। दर्शक महानुभावहरू, मनोचिकित्सक डाक्टर सरोज ओझाका अनुसार सुत्ने र उठ्ने प्रक्रियामा निन्द्राका 4 चरण हुन्छन्। पहिलो चरणमा निदाउने बित्तिकैको 10 मिनेटको स्थिति यस्तो हुन्छ कि आधा बिउजिएको र आधा निदाएको। यति बेलामा सानोतिनो दखलले पनि हाम्रो निन्द्रा बिथोलिन सक्छ। कसैले चर्को सुरमा बोल्यो, ढोका खोलेको आवाज आयो, भाँडा बर्तन बजेको आवाज आयो भने पनि मान्छेको निन्द्रा भङ्ग हुन्छ। यदि बाह्य वातावरण शान्त भएर निन्द्रा बिथोल्ने कुनै पनि कारण भएन भने आसपासमा भइरहेको कुरा क्रमशः मधुरो हुँदै जान्छ। दोस्रो चरणमा मुटुको धड्कनको गति पनि बिस्तारै घट्दै जान्छ। तेस्रो चरणमा पुगेपछि हामी एकदमै गहिरो निन्द्रामा पुग्छौँ। चौथो चरणलाई र्यापिड आई मुभमेन्टको चरण पनि भन्ने गरिन्छ। यो चरणसम्म पुग्दामा हाम्रो निन्द्रा अझ गहिरो हुन्छ। यति बेलामा श्वास प्रश्वास प्रक्रिया बढिरहेको हुन्छ, दिमाग एकदम सक्रिय हुन्छ, रक्त सञ्चार बढिरहेको हुन्छ, तर हाम्रो मांसपेशीहरू एकदम निष्क्रिय हुन्छन् र केही कुरा थाहा नपाउने स्थितिमा हुन्छौँ। यही चरण हो हामीले सपना देख्ने पनि। र्यापिड आई मुभमेन्टबाट निस्कने क्रममा हामीलाई कहिलेकाहीँ ऐठन हुन सक्छ, दिमाग चलिरहेको हुन्छ, शरीर चलाउन खोज्दा चल्दैन, त्यसकारण हामी अत्तालिँदै बिउजिन्छौँ। हल्का निन्द्रा र शरीर निष्क्रिय भएको अवस्था हो यो। यसैलाई हाम्रो पुरातन समाजमा भूतप्रेतले दुःख दिएको भन्ने बुझाइ छ। यसलाई ऐठन भन्ने गरिएको छ। अङ्ग्रेजीमा यसलाई स्लिपिङ प्यारालाइज भनिन्छ। दर्शक महानुभावहरू, ऐठन किन हुन्छ त? मनोचिकित्सक डाक्टर कपिल उपाध्याय भन्छन्, खास गरी निन्द्राको तालमेल नमिल्दा ऐठन हुने हो। खास गरी निन्द्राको चक्र बदलिने बेलामा यस्तो हुन्छ। ऐठनका सम्बन्धमा व्यक्तिपिच्छे फरक फरक अनुभव सुनिएको छ। कसैलाई गरौँ वस्तुले थिचेको जस्तो हुने, कसैलाई बलियो वस्तुले अठाए झैँ हुने, कसैलाई सास्ने थुनिदिए झैँ हुने गर्छ। यस्तो स्थिति केही सेकेन्ड वा मिनेटसम्म हुने हो। मनोचिकित्सकका उपाध्यायका अनुसार ऐठन पर्नु भनेको सुताएको स्थिति नमिल्नु वा ओछ्यान असजिलो हुनु नै हो। तर ऐठनका बारेमा समाजमा अनेक धारणा र भ्रम व्याप्त छन्। त्यही कारण ऐठन परेपछि मान्छेहरू चिन्तित हुने गरेका छन्। ऐठन आफैमा रोग नभए पनि यसका बारेमा भने जुन भ्रम छ त्यसले मान्छेलाई मनोरोगी बनाउने भय हुन्छ भन्दै मनोचिकित्सक उपाध्याय बताउँछन्। दर्शक महानुभावहरू, ऐठनको अन्धविश्वास धेरै रहेका छन्। भूतप्रेतको कारण ऐठन हुन्छ भन्ने बुझाइ सदैवदेखि रहँदै आएको छ। यसलाई कतिपयले भड्किलो आत्मा आएको, बुक्सीले पिरेको वा प्रेतले दुःख दिएको भन्ने गरिन्छ। विलियम शेक्सपियरको विख्यात कृति रोमियो एन्ड जुलियटमा पनि ऐठनको सन्दर्भ जोडिएको छ। उक्त कृतिमा ऐठनलाई राक्षसको प्रभाव भनिएको छ। राति सुतेको बखत हुने असजिलो वा अप्ठ्यारो स्थितिलाई विश्वका हरेक जसो समाजमा अन्धविश्वाससँग जोडेर व्याख्या गर्ने पाइएको छ। खास गरी दुष्ट आत्माले दुःख दिएको भन्ने आम बुझाइ पाइन्छ। यो एकदमै सामान्य कुरा हो, मनोचिकित्सक उपाध्याय भन्छन्। तर यसलाई भूतप्रेतसँग जोडेर जटिल बनाइएको छ र यसले चाहिँ मान्छेमा मानसिक तनाव थपिदिएको छ। अनिन्द्रा, उत्तानो परेर सुत्ने बानी, नसालु पदार्थ खाएर सुत्दा ऐठन हुने सम्भावना बढी हुन्छ। कहिलेकाहीँ शरीरमा अक्सिजनको मात्रा कम हुँदा पनि ऐठन भएको जस्तो हुने मनोचिकित्सक उपाध्यायले बताएका छन्। दर्शक महानुभावहरू, यसको समाधान चाहिँ अथवा समस्याको उपाय भने के रहेको छ त? दर्शक महानुभावहरू, उपाध्यायका अनुसार ऐठनको समस्याबाट गुज्रिरहेको अवस्था छ भने निन्द्राको सन्तुलन व्यवस्थित गर्नुपर्छ। त्यसका लागि निन्द्राको समय तालिका बनाउन सकिन्छ। सुत्ने र उठ्ने तालिका एकनास हुनुपर्छ। शयन कक्ष शान्त सफा हुन जरुरी छ। ओछ्यान सहज हुनुपर्छ। हल्का पहिरन लगाएर सुत्नुपर्छ। पलङ वा सिरानीमा सरसामान राख्नु हुँदैन। सुत्नु अघि गहिरो सास लिने र छाड्ने अभ्यास एकदमै प्रभावकारी हुन्छ। अहिले धेरैले मोबाइल चलाउने, चर्को गीत बजाएर सुत्ने गर्छन्। यसले पनि गहिरो निन्द्रामा बाधा पार्छ। दर्शक महानुभावहरू, यससँगै तपाईहरुमाझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईहरुमाझ नयाँ मुख्य समाचारको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।